परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, अहिले नेपालमा एउटा खास माहौल बन्दैछ शिक्षाको। एसईईको परीक्षाफल आइसकेपछि अहिले विद्यार्थी, विद्यालय र अभिभावकको बिचमा एउटा खास वातावरण बन्दैछ। कुन विद्यालय छान्ने, कुन विषय छान्ने, आफ्नो बच्चालाई कहाँ पढाउने अथवा विद्यालयले कसरी आफ्नो पल्टामा विद्यार्थीहरूलाई पार्ने भन्ने एउटा म्याराथुनको दौड अहिले चलिरहेको छ। अहिले विद्यार्थी, विशेष गरी हामी हेर्ने हो भनेदेखि एउटा भिड हेरेर विद्यालय छान्ने, साथीको लहलहीमा विषय छान्ने र सहर हेरेर, अनि यो मात्रै होइन पोसाकसम्म हेरेर विद्यालय छान्ने किसिमको परिस्थिति हामीले भेटेका छौँ। के वास्तवमा यो ठिक हो त? आज हामीले आफ्नो विषयसँग जोडिएको कस्तो विद्यालय छान्ने भन्ने सन्दर्भमा एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै अनुभवमा आधारित तर्कसङ्गत विद्वत विचार राख्नको लागि एकजना विद्वान व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ, जो शिक्षाको क्षेत्रमा करिब 3 दशकबाट अनवरत सक्रिय हुनुहुन्छ, जसले आफ्नै नेतृत्वमा करिब 2.5 दशकबाट एउटा शैक्षिक घरलाई निरन्तर सञ्चालन गर्दै एउटा स्थापित परिचय निर्माण गरिसकेको छ। यति मात्र होइन, सहकारी अभियन्ताको रूपमा सामाजिक एउटा पाकु युवाको रूपमा आफ्नो भूमिकालाई निर्माण गर्दै परिचय स्थापित गरिसकेको छ। शिक्षामा दिएको असाध्यै महत्त्वपूर्ण भूमिकाकै मूल्याङ्कन गरिएर 2071 सालमा राष्ट्रिय शिक्षा पुरस्कारबाट समेत सम्मानित युवा व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, जो रूपन्देही प्याप्सनका वर्तमान सल्लाहकार, अहिले प्याप्सन तिलोत्तमाका उपाध्यक्ष समेतको जिम्मेवारी अहिले वहन गर्दै हुनुहुन्छ र रिसोन रूपन्देहीका संस्थापक अध्यक्ष समेत रहनुहुने डिबी थापा आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग यो विषयमा रहेर कुरा गर्नेछौँ। डिबी सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम हुन्छ। यो पटकको 2074 सालको एसईईको परीक्षाफलले हर्ष ल्यायो कि विस्मात दिएर गयो? त्यो चाहिँ नियमितै हो, जसरी विगतमा जो एसई पहिला एसएलसी थियो र त्यसमा चाहिँ विद्यार्थीहरूलाई उत्साह नै निराशा, सफल हुनेहरूलाई उत्साह, केही मध्यम अथवा सोचे जस्तो रिजल्ट नहुनेलाई निराशा ल्याउँथ्यो। यसपटकको एसई इक्जामले पनि उत्साह र निराशा कमान्डले होइन। मैले सोध्न खोजेको कुरा के हो भनेदेखि, यहाँ त अहिले लिटिल स्टार बोर्डिङ स्कुलको फाउन्डर हुनुहुन्छ, यो संस्थालाई र डिबी थापालाई यो वर्षको परीक्षाफलले हर्ष दियो कि विस्मात दिएर गयो मात्र भन्नु, यति मात्र सोध्नु खोजेको? मेरो व्यक्तिगत संस्थाको हिसाबले चाहिँ बढी हर्ष नै दिएको छ। ल, यहाँलाई धेरै धेरै बधाई छ र यो पटकबाट त यहाँको संस्थाले 11 पनि सुरु गर्दैछ क्यारे। हजुर, हो। ल, अग्रिम शुभकामना छ यहाँलाई। हस्, धन्यवाद। कुराकानी सामाजिक सेवाबाट सुरु गरौँ, कुराकानी शिक्षाबाट सुरु गरौँ, या कुराकानी यो एसएलसी जसलाई भनिन्थ्यो हिजो एसईईबाट कुराकानी सुरु गरौँ? ठिकै छ, एसईबाटै सुरु गरौँ। ल, त्यहीबाट सुरु गरौँ त्यसो भए। एसईई परीक्षा फल सार्वजनिक भइसकेपछि तपाईँहरू जस्तो संस्था हिजोभन्दा अलि अगाडिको महिनाभन्दा असाध्यै सक्रिय हुनुहुन्छ अरे, विशेष गरी विद्यार्थीलाई आफ्नो पोल्टामा पार्नको लागि, हो है? यो त अहिले खास गरी तपाईँले चाहिँ कक्षा 11 को भर्ना र भर्ना अभियानमा चाहिँ लाग्ने, अब भर्ना अभियानलाई सफल पार्ने र अब कसरी चाहिँ कक्षा 11 लाई एउटा व्यवस्थापन गर्ने भन्ने सन्दर्भलाई चाहिँ लिन खोज्नुभयो जस्तो मलाई लाग्यो। अब यसमा चाहिँ सबै विद्यालयहरूले स्थापित एउटा चाहिँ विद्यालयदेखि हामी जो 11 भर्खर सञ्चालन गर्दैछौँ, यद्यपि विद्यालय हाम्रो एउटा पुरानो विद्यालय तर एउटा खालको चाहिँ अब 11 सञ्चालन गर्दैछौँ, हामीले अझै बढी मेहनत गर्नुपर्ने हो। हामी मेहनत पनि गरिरहेछौँ र अब सबैले आफ्नो तरिकाले
विद्यार्थीहरु कलेक्शन गर्ने कुरामा त स्वाभाविक रूपमा तपाईले भने जस्तै व्यस्त रहनु त स्वाभाविक नै ल अहिले म त्यहाँ नेर आउँछु यहाँ 2071 सालमा राष्ट्रिय शिक्षा पुरस्कारबाट सम्मानित रहनुभयो शिक्षामा शिक्षा क्षेत्रमा दिनु भएको यहाँको अतुलनीय योगदानकै बावजुद त्यो उपाधि यहाँले प्राप्त गर्नुभयो अब म एउटा मात्र कुरा सोचु त्यसपछि हामी विषयतर्फ जाउँला नेपालको शिक्षामा यदि संस्थागत विद्यालय हुँदैन थियो भने आजको स्ट्यान्डर्ड मेन्टेन हुँदैन थियो भन्ने यहाँहरूले दावासाथ भन्नुहुन्छ विशेष गरी संस्थागत विद्यालयले अनि यहाँहरूले यो पनि भन्ने गर्नुहुन्छ नेपालको शिक्षा भनेको न जीवनको लागि हुन सक्यो न जिउनको लागि हुन सक्यो भन्ने तर्क पनि यहाँहरूले गर्नुहुन्छ अहिले पनि अवस्था त्यस्तै छ जहाँसम्म संस्थागत विद्यालयको भूमिका कुरा भूमिकाको बारेमा कुरा गर्नु हो अब यो चाहिँ नि सर्वविदितै छ भन्ने मलाई लाग्छ किनभने एउटा गुणस्तर शिक्षा दिनका लागि यसको चाहिँ अहम भूमिका र यसको समाजले चाहिँ समाजमा यसको सहभागिता देशभरि यसको व्यापकता र खास गरी सहरहरूमा हेर्ने हो भनेदेखि जस्तै काठमाडौँमा पनि काठमाडौँ बुटवल जस्तो ठुला ठुला सहरहरूमा चाहिँ अब काठमाडौँमा चाहिँ करिब करिब चाहिँ त्यहाँ 80%भन्दा बढी संस्थागत विद्यालयले चाहिँ एउटा ओगटेको अवस्था हो यदि रूपन्देहीमै हेऱ्यौँ भने पनि संस्थागत विद्यालयको चाहिँ यसको भोल्युम क्षेत्र चाहिँ 60%भन्दा बढी हो होइन र जहाँसम्म संस्थागत विद्यालय नभएको भए के हुन्थ्यो अथवा यसको यसको गरिमा यसको आवश्यकता औचित्यताका बारेमा कुरा गर्ने हो भने रिजल्टहरूले होइन यी गुणस्तर शिक्षाले यसको आवश्यकता चाहिँ पुष्टि भइरहेको होइन मैले थापा सरलाई मैले कानेर रोकेँ भनेदेखि अलिक पछाडि हाम्रो समय कम रहन्छ मैले सोध्न मात्र खोजेको कुरा के भनेदेखि जुन तर्क यहाँले दशक अगाडि दिने गर्नुहुन्थ्यो दशक दुई दशक अगाडि दिने गर्नुहुन्थ्यो नेपालको शिक्षा न जिउनको लागि हुन सक्यो न जीवनको लागि हुन सक्यो भन्ने जुन चर्चा रहन्थ्यो त्यो अहिले परिस्थिति यथावत छ या सुधारिएको चुलो जस्तो छ मात्र सोध्न खोजेको होइन यस्तो छ दुई तिनवटा कुराहरूले महत्त्वपूर्ण भूमिका खेल्छन् हाम्रो शिक्षालाई अब गुणस्तर शिक्षा अथवा हाम्रो नेपालको शिक्षा यो जिउनका लागि होइन अब यो एउटा चाहिँ भोलि जीवन उपयोगी हुने कुरा यो शिक्षा चाहिँ वास्तवमा चाहिँ कति ठिक छ छैन भन्ने कुराहरू चाहिँ एउटा कुरा हो यो कति व्यावसायिक हुन सकियो कति सिपमूलक हुन सकियो कति वैज्ञानिक हुन सकियो र विश्व स्तरमा बिक्ने शिक्षा हुन सक्यो कि सकेन एउटा यस्तो शिक्षा जसले चाहिँ विद्यार्थीलाई चाहिँ भोलि गएर भविष्यमा त्यो शिक्षाले उसलाई पूर्ण बनाउन सक्छ सक्दैन भन्ने कुरा चाहिँ तपाईँले भन्न खोज्नुभयो जस्तो मलाई लाग्छ र जे होस् पहिला चाहिँ अलिकति सैद्धान्तिक मुखी अलिकति चाहिँ पुरानो शिक्षा जस्तो भए पनि पछिल्लो समयमा शिक्षा विषयहरू होइन शिक्षा लिने दिने कुराहरूमा चाहिँ परिवर्तन हुँदै आएको छ जस्तै तपाईँको प्राविधिक शिक्षाहरू अहिले आइरहेका छन् सिपमूलक शिक्षाहरूलाई जोड दिइरहेको छ र यो एउटा राम्रो शिक्षामा चाहिँ एउटा फड्को विकास हुँदाहुँदै पनि अरू कुराहरूले पनि एउटा युवा पुस्तालाई हाम्रो शिक्षालाई ओझेलमा पारेको भन्ने मलाई लाग्छ ल म हामी त्यतापट्टि पछि गयौँ अवस्था सन्तोषजनक हो कि अवस्था उन्मुख हो सन्तोषजनक पनि हो र उन्मुख पनि हो होइन विकास उन्मुख सुधार उन्मुख पनि हो त्यो दुइटै कुरा हो ल अब बिस्तारै विषयतर्फ जाउँ क्या हो आज हामी विशेष गरी एउटा एसइईमा पार गरेको विद्यार्थीले विषय छनौट गर्नुपर्नेछ विद्यालय छनौट गर्नुपर्नेछ अब मेरो पहिला यहाँलाई एउटा जिज्ञासा के रहन्छ भने कुनै पनि विद्यार्थीले विषय छनौट गरिसकेपछि विद्यालय छान्ने कि विद्यालयको आधारमा विषय छान्ने होइन यस्तो छ अब यो असाध्यै महत्त्वपूर्ण कुरा छ अब अहिले जुन विद्यार्थीहरू उमेरको हिसाबले कक्षाको हिसाबले उनीहरूलाई हामीले मेच्योर मान्नु मिल्दैन होइन परिपक्व भइसकेका हुन्नन् वास्तवमा विद्यार्थीहरू धेरै राम्रा कमजोर पनि हुन्छन् र अहिले चाहिँ हामीले कस्तो देखेको अवस्था हो भने वास्तवमा उनीहरूको जुन नतिजा आउँछ उनीहरूको जुन नतिजा छ र उनीहरूको जुन विषयगत उनीहरूको पर्फर्मेन्स छ उनीहरूले उपलब्धि चाहिँ हासिल गरिरहेका छन् र त्यो आधारमा चाहिँ विषय रोज्ने उनीहरूको क्षमता उनीहरूको साँच्चै एउटा योग्यताका आधारमा चाहिँ म यो विषयका लागि योग्य छु
मैले चाहिँ यो विषय लिनु पर्छ भन्ने धेरै कमले चाहिँ निर्णय लिन सक्छन् भन्ने मलाई लाग्छ र आम विद्यार्थीहरु उनीहरु चाहिँ भिडको पछाडि र त्यसमा चाहिँ इभन चाहिँ अभिभावकहरुमा पनि केही उनीहरुले दिने काउन्सिलिङ उनीहरुले दिने एउटा निर्देशन उनीहरुले दिने जुन शिक्षा तिमीलाई यो विषय ठीक छ भन्ने खालको एउटा गाइडलाइनको अभावले पनि विद्यार्थीहरु चाहिँ अलमल हुन्छन् असाध्यै अलमलमा छन् भन्ने मलाई लाग्छ र अहिले चाहिँ विद्यार्थीहरु ठीक विषय रोज्न चाहिँ उनी सक्दैनन् भन्ने नै मेरो निर्णय ल त्यसो हो भने एउटा विद्यार्थीले आफ्नो क्षमता ल्याकतलाई आदर मान्ने हो भने केलाई आदर मानेर म यो विषयको लागि फिट छु है अथवा मेरो विषय यो हो त्यसो भयो भने म चाहिँ यो विषयको लागि यो विद्यालयमा पढ्नु पर्छ है भनेर त्यो टुङ्गोमा पुग्नको लागि केलाई आदर मान्ने अब अहिले रूपन्देही जस्तो जिल्ला जुन चाहिँ अब धेरै डेभलप भएको छ त्यसरी जस्तो अहिले चाहिँ हामी धेरै चाहिँ नि अर्बनाइजेसन होइन एउटा सहरमुखै सहरीकरणै भइरहेको अवस्था छ र हामी ग्रामीण अथवा त्यही पिछाडिको ठाउँ छैन उस्तै छ र विद्यालय छान्ने कुरामा चाहिँ हामी चाहिँ जस्तो बुटोलका स्कुलहरूदेखि लिएर तिलोता नगरपालिका क्षेत्र भैरवमा पनि 101 विद्यालयहरू छन् तिलोतामा भित्र पनि 101 चाहिँ नि विद्यालयहरू छन् र नगर बुटोलभित्र पनि होइन त्यसरी नै राम्रा चाहिँ चलेको अवस्था छ खास गरी अब एसी पछिको शिक्षा जसलाई हामी एउटा पुरानो हिसाबले प्लस टू ए मतलब चाहिँ प्लस टू भनेर भने पनि अहिले 9-12 माध्यमिक शिक्षाको एउटा अवस्था हो र वास्तवमा विद्यालय शिक्षा नै हो त्यस कारणले चाहिँ मेरो भनाइ के हो भन्दा 11-12 पढ्नको लागि टाढा टाढा भाग्नुपर्छ दौडिनुपर्छ होइन अलि टाढै गएर राम्रो हुन्छ मैले सोध्न खोजेको कुरा के हो भनेदेखि एउटा विद्यार्थीले एसइई पछि म यो विषयको लागि योग्य हो म अथवा यो विषय मैले छनौट गर्नुपर्छ भन्ने टुङ्गोमा कसरी पुग्ने र यो विषय पढ्नको लागि मेरो लागि यही विद्यालय ठिक हो भन्ने टुङ्गोमा कसरी पुग्ने मलाई त्यो खुट्याइदिनुहोस् न यस्तो छ विषय त अब जस्तै क्षमताकै कुरा हो नि त योग्यताको कुरा त्यो योग्यता चाहिँ कहाँबाट देखिने हो भन्ने कुरा त अहिले ग्रेड सिट होइन नतिजा एसीमा तिमीले प्राप्त गरेको अङ्क त छ नि होइन एउटा कुरा त्यो छ र त्यो अङ्ककै आधारमा उनीहरू मेडिकल लाइनमा जाने हो होइन उनीहरू इन्जिनियरिङमा लाइन क्षेत्रमा जाने हो भोलि वाणिज्य कमर्स लाइनमा जाने हो होइन अथवा पर्फमेन्सकै आधारमा मैले यो लागतमा पुग्न सक्दिनँ अथवा म एजुकेसन अथवा प्राविधिक क्षेत्रमा जाने हो भन्ने कुराहरू केही हदसम्म मार्क्सले एउटा कुरा अर्को कुरा चाहिँ उनीहरूको इन्डिभिजुअल इन्ट्रेस्टले पनि डिपेन्ड हुने कुरा हो उसको रुचिको कुरा पनि हो रुचिको कुरा हो होइन र अब नसक्ने रुचि त गर्ने कुरा भएन तर कमसेकम उसको एज फ्याक्टरले क्लासले उनले चाहिँ महसुस गर्ने कुरा उनले बुझ्नुपर्ने कुरा र बुझाउनु पर्ने कुरा के हो भन्दाखेरि म चाहिँ यो विषय लिँदा मलाई राम्रो हुन्छ होइन यो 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 सेक्टरमा जाँदा ठिक हुन्छ भनेर त्यो विषय चाहिँ त्यसरी उनीहरूले फाइनलाइज गर्नुपर्छ होइन उनको क्षमताका आधारमा कसैको दबाबमा कसैको करकापमा साथीभाइको चाहिँ लहै लहैमा होइन कि वास्तविक उनको पर्फर्मेन्सको आधारमा म्याथमा राम्रो छ भने म्याथतिर जानु पऱ्यो होइन उनीहरूको साइन्स म्याथ राम्रो छ भने भोलि डक्टर इन्जिनियर बन्न सक्ने गरी होइन त्यसरी चाहिँ फिल्डमा साइन्स फिल्डमा जानु पऱ्यो जस्तो म्याथ राम्रो छ भोलि कमर्सको फिल्ड पनि राम्रो हुन्छ भनेर भोलि सिओ बन्न सकिएला होइन भोलि म्यानेजर बन्न सकिएला बिजनेस लाइनमा चाहिँ हिसाबले चाहिँ जान सकियो अब विद्यालय हामीले छनौट गर्नु पऱ्यो भने विद्यालय छनौट गर्दाखेरि तपाईँको त्यहाँको पूर्वाधारको कुरा पक्कै पनि आउला त्यहाँको टिच टिमका कुराहरू आउलान् होइन त्यहाँका चाहिँ वातावरणको कुराहरू आउलान् यी कुराहरूले चाहिँ निर्णय गर्छ र अहिले मन लाग्छ खास गरी प्राइभेट सेक्टरको क्षेत्रमा हेर्ने भने अब सबै स्कुलले मेहनत गरिराखेको हुन्छ र त्यस्तो पूर्वाधार भन्दा पनि ठुला ठुला बिल्डिङहरूले नै पनि ठुलो महत्त्व भूमिका खेल्दैन खास गरी त्यहाँ चाहिँ म्यानेजमेन्ट कस्तो छ त्यहाँको चाहिँ म्यान पावर होइन ह्युमन रिसोर्स एउटा चाहिँ ह्युमन रिसोर्सको कुरा हो ह्युमन रिसोर्सको कुराहरू छन् होइन र त्यहाँ चाहिँ इन्भाइरोमेन्टका कुरा छन् एउटा वातावरण चाहियो वातावरण चाहियो होइन र विद्यार्थीलाई चाहिँ एउटा बेटर गर्ने राम्रो गर्ने उसका भेरियस प्रोग्राम्सहरू जस्तो एनुअल प्रोग्राम्सहरू हुन्छ होइन ती कार्यक्रमहरू कसरी ल्याइन्छ कार्यक्रममा विविधता चाहियो विविधता चाहियो स्पोर्ट्स हुन सक्लान् एकाडेमिक हुन सक्लान् लगायत कल्चरल हुन सक्लान् ती कुराहरू स्कुलले कसरी चाहिँ लन्च गरिरहेछ होइन कसरी चाहिँ त्यसलाई चाहिँ म्यानेज गरिरहेछ यी कुराहरूले चाहिँ विद्यालय ठिक हो अथवा बेठिक हो यो विद्यालय ठिक हो भन्ने कुरा चाहिँ यसले चाहिँ निर्णय लिन्छ जस्तो डिभिजन एउटा कुरा तपाईँहरूको संस्थाको तर्फबाट स्कुलले गर्ने प्रमोसन त छँदैछ
यति नयाँ नयाँ किसिमका रङ्गीन ब्रुचरहरू आउँछन्, रेडियोमा आउँछ, टेलिभिजनमा आउँछ, घर घरै सबै पुगिसकेका हुन्छ। त्यो एउटा पाटो भयो। अनि अर्को पाटो चाहिँ एउटा यस्तो भनाइ छ कि कोही मान्छे सूचना नपाएर कन्फ्युजन हुन्छन्, असमञ्जस्यमा पर्छ। कोही मान्छे यति सूचना पाउँछन् अब छनट कुन गर्ने भन्ने कुरामा असमञ्जस्यमा पर्छन्। रूपन्देहीमा तपाईँहरूले यस्तै माहौल बनाउनु भएको छ अरे, अभिभावक पनि के गर्ने भन्ने कुरामा असमञ्जस्यमा छ, विद्यार्थी पनि कहाँ जाने के गर्ने भन्ने कुरामा असमञ्जस्यमा छ भन्छ। तपाईँको स्कुलले पनि यस्तै गर्दैछ होला है? तपाईँले भन्ने कुरा ठ्याक्कै सबै त नहोला होइन, जस्तो प्रचारकै कुरामा अथवा प्रचार गरिदिएर अभिभावकलाई विद्यार्थीलाई कन्फ्युजन गर्ने कुराहरू भन्ने कुराहरू होइन, अब विज्ञापनहरू लगायत होइन त्यसरी चाहिँ गरिएको कुराहरू त्यो हुन्नै होइन, अब सबैले गर्नुभएको छ। तर यस अवस्थामा चाहिँ अभिभावकले विद्यार्थीले एउटा सही निर्णय लिन सक्नुपर्छ र सही विद्यालय चाहिँ छनौट गर्न सक्नुपर्छ, यो विद्यालय ठिक हो भन्ने हिसाबले चाहिँ उनीहरू जान सक्नुपर्छ। र तपाईँले भने जस्तै अब यो अलिकति भ्रमित भ्रम पार्ने बढी विज्ञापन होइन, विज्ञापन त भइ नै हाल्यो, अथवा म ठिक छु अथवा हाम्रो संस्था ठिक छ अथवा यस्तै खाले हामी नै होइन निर्विकल्प हो भन्ने, यसरी चाहिँ यो आफैमा चाहिँ राम्रो हो भन्ने भन्ने मलाई लाग्दैन। ल, एउटा त यो पाटो भयो, म अर्को पाटो अझै खोदल्दैछु। राजनैतिक दलहरूले आफ्नो पोल्टामा जनमत पार्नको लागि साम दाम दण्ड प्रयोग गरे जस्तै अहिले स्कुल सञ्चालकहरू पनि त्यो राजनैतिक नेताहरूभन्दा कम छैनन् अरे। आफ्नो पोल्टामा विद्यार्थी पार्नको लागि साम दाम दण्ड भेद के प्रयोग गर्नुपर्छ सारा प्रयोग गर्छन् रे। यस्तो चुङ्गुलबाट अभिभावक र विद्यार्थी कसरी बाँच्ने? मलाई पनि भन्न मन लागिरहेको थियो ठ्याक्कै, त्यो भर्खरै चाहिँ यो चुनाव पनि सिद्ध्या छ होइन, मैले फेस गर्दैछु प्र्याक्टिकली, मैले पनि त्यो चाहिँ अनुभूत गरिरहेको छु कि यो साँच्चै कस्तो भन्दाखेरि नेताहरू राजनीति गर्ने हुन्छ नि, नेता पार्टीहरू, पार्टीहरूले अब भिजिट गर्ने अनि हुन्छ नि भोटर्स कहाँ जाने र आफ्ना आश्वासन आफ्ना कार्यक्रमहरू दिने र चाहिँ त्यसरी चाहिँ अगाडि बढ्ने, अनि भोटर्सले पनि के भन्दा सबैलाई चाहिँ आश्वासन दिने, हस् हुन्छ म सहयोग गर्छु तपाईँलाई नै दिन्छु भन्ने यो परिपाटी। अहिले पनि स्कुलका चाहिँ फाउन्डरहरू सञ्चालकहरू होइन, सञ्चालकहरू चाहिँ घर घर जाने होइन, घर घर गएर मतलब अभिभावक कहाँ जाने र आफ्नो कुरा राख्ने, त्यो त्यसरी चाहिँ गइरहेको अवस्था हो। अब यो होइन सबैले गरेका छन् भन्ने त मलाई लाग्दैन, स्थापित विद्यालयहरू जो होइन विगतदेखि राम्रो नतिजाहरू दिनुभएको छ, राम्रोसँग चलाउनु भएको छ, उहाँलाई आवश्यक पनि छैन त्यसरी जानु ठिक पनि होइन, होइन आफ्ना कार्यक्रमहरू आफ्ना चाहिँ योजनाहरू होइन आफ्ना चाहिँ गरेका गतिविधिहरू बताउनु त आवश्यक छ, तर त्यस्तो जस्तो राजनीतिक पार्टीले जस्तै होइन अब राजनीति गरे जस्तै गरी विद्यालय जानु त गलत हो। त्यसो भए यसलाई सजिलो गरौँ, यसरी गरौँ, कुनै पनि विद्यालय आएर अथवा सञ्चालकहरू आएर एउटा विद्यार्थीलाई कन्भिन्स गर्नको लागि अथवा कसरी जालझेल गर्न सक्छन्, कसरी बाँच्ने, कसरी गर्न सक्छन् होला, कसरी बाँच्नु पऱ्यो, ल त्यो भनिदिनुहोस् त, अलिक सजिलो होला हेर्नलाई पनि। जालझेल भन्दा पनि आफ्नो प्रोग्राम बताउने हो होइन, आफ्ना चाहिँ कार्यक्रमहरू दिने हो होइन, र एउटा चाहिँ हाम्रो स्कुलमा अब विद्यार्थीहरू पढ्ने वातावरण छ, उनीहरूको भविष्य चाहिँ राम्रो हुनसक्छ, जुन विषयहरू छन् त्यसलाई चाहिँ पढाउने शिक्षकहरू राम्रा छन् होइन, यी विविध चाहिँ कार्यक्रमहरू चाहिँ विद्यालयमा हुन्छन्, यी कुराहरू दिएर विद्यार्थीलाई चाहिँ एउटा आकर्षण गर्ने अथवा आफूतिर तान्ने, खास गरी अब यो गलत हिसाबले जाने भन्दा पनि एउटा चाहिँ एउटा साँचो एउटा संस्था एउटा साँचो एउटा विद्यालयमा सेवा गर्ने हिसाबले आएका सञ्चालकहरू उनीहरूले चाहिँ गलत हिसाबले जाने र अभिभावकलाई चाहिँ भ्रम पार्ने हिसाबले अगाडि बढ्नुहुन्न र उनीहरूलाई एउटा विद्यार्थीलाई राम्रो शिक्षा दिनका निम्ति एउटा कमिटमेन्ट होइन र एउटा चाहिँ कार्यक्रमहरू चाहिँ सही बतायो भने विद्यार्थीलाई पनि भलो हुन्छ र त्यो संस्था पनि एक्जिस्ट हुन्छ, संस्था पनि राम्रोसँग अगाडि बढ्छ भन्ने मलाई मलाई। ल, अब एक्चुअली विद्यार्थीको नजरले हेरौँ, अहिले विद्यार्थीले केसम्म पनि देखियो भने ड्रेस राम्रो छ भनेर विद्यालय छानेको परिस्थिति देखियो, अभिभावकले पनि सहरमा त्यो विद्यालय छ ठुलो भवन छ भनेर त्यो विद्यालय छानेको परिस्थिति देखियो। यति मात्र होइन, विद्यार्थीको आँखाले फेरि हेर्ने हो भनेदेखि जानेर आफ्ना साथीहरू गएका छन्, मेरो विद्यालय मेरो लागि विद्यालय ठिक हो होइन भनेर विचार गर्नुभन्दा पनि त्यो आफ्नो साथीलाई पछ्याउने काम गरिन्छ।
सटीक में तपाईको केही भन्नुस् यसमा अनि यो यो एकदमै सान्दर्भिक कुरा हो मैले त विद्यार्थीलाई यस विषयमा मैले के कुरासँग कम्पेयर गर्छु भन्दाखेरि जसरी एउटा चरा चरा बर्ड्स हैन चराले चाहिँ एउटा हाँगको हैन आफ्नो पखेटाको भरोसा गर्छ नि हैन आफ्नो पखेटाको भरोसाले डालोमा टेक्छ कि त्यो डालो भाँचे पनि मेरो पखेटा छ म खस्दिन भन्छ हैन त्यसरी नै एउटा विद्यार्थी लहै लहैमा साथी अनुसार हिँड्ने होइन कि मेरो क्षमता यो हो मैले यो पढ्नु पर्छ र यो नै विषय चाहिँ मेरो विषय हो भनेर एउटा भरोसा हैन सही निर्णय उले लिन सक्नु पर्छ र लहै लहैमा हिँदा उ धोका हुन्छ उनलाई धोका हुन्छ त्यसै ड्रेसकै कुरा गर्नुभयो हैन हुन सक्ला ठूला बिल्डिङको आकर्षण हुन सक्ला अथवा हैन कसैको भ्रममा हुन सक्ला त्यसरी जानु भन्दा पनि विद्यार्थीहरूले सोच्नु पर्छ धेरै पटक सोच्नु पर्छ 10 पटक सोच्नु पर्छ हैन आफ्नो अभिभावकको हैसियत हैन आफ्नो क्षमता र स्थानीयता हैन नजदिकी लाई पनि हैन प्राथमिकता दिदै टाढा भाग्दैमा पनि त्यसले चाहिँ हुने के होइन पढ्ने विद्यार्थीले हो हैन एउटा पढाउने लगानी गर्ने अभिभावकले हो र एउटा पढाउने वातावरण पढ्ने पढ्ने एउटा वातावरण चाहिँ नि स्कुलले क्रिएट गर्ने हो त्यो त्यो सबै कुरा हुनु पर्छ त्यो संस्थाले नै संस्था ठूलो हुँदैमा हैन अथवा संस्था राम्रो हुँदैमा पनि त्यसबाट आउटपुट आइहाल्ने होइन त्यहाँ विद्यार्थी पनि लगनशील ल अब हामी एकदमै अन्त्यमा छौ हजुर अहिले भक्खरै लिटिल स्टार बोर्डिङ स्कुलले पनि 11 बाट आरम्भ गर्दै छ थप शैक्षिक कार्यक्रम रुपन्देहीमा अब सयको शेरफेरमा यहाँले दिने स्तरको शिक्षाहरू छन् त्यो लेभलका शिक्षा दिने शैक्षिकहरू छन् ल अब शैक्षिक भविष्य सुनिश्चित गर्नको लागि एकदमै अन्त्यमा छौँ हामी लिटिल स्टार बोर्डिङ स्कुललाई नै किन छान्ने त्यो ठाउँकै सदस्य अब किन बन्ने हरेक विद्यार्थी अन्त्यमा हामीले अहिले 11 सञ्चालन गर्दैछौँ यद्यपि स्कुलको इतिहास हाम्रो पुरानो हो होइन हामीले 15 ब्याच हामीले सिलसिल दिइसकेको र त्यसबाट हामीले एउटा उपलब्धिहरू हाम्रो विद्यार्थीहरूले राम्रो राम्रो चाहिँ रिजल्ट दिएर उनीहरू स्थापित भएको डक्टर इन्जिनियर सिए लगायतको एउटा भनौँ न मेन पावर उत्पादन गरिसकेको अवस्था हो र एउटा सञ्चालकको हैसियतले पनि अब त्यो अनुभव चाहिँ छ भन्ने मलाई लाग्छ र एउटा राम्रो म्यानेजमेन्ट टिम छ र एउटा टिमबाट सपोर्ट पनि भइरहेको छ र हामी पढाइका साथसाथै हामीले विभिन्न अतिरिक्त क्रियाकलापलाई पनि हामी जोड दिन्छौँ एकाडेमिक प्रोग्रामहरूलाई पनि जोड दिन्छौँ स्कुलमा हुने कार्यक्रम र जिल्ला स्तर क्षेत्रीय स्तरमा पनि हाम्रो सहभागिता हामीले लिइरहेका छौँ र हामीले खेलकुदमा पनि हामीले चाहिँ गत वर्ष हामीले अन्तर्राष्ट्रिय अवार्ड टेक्वान्दोमा थाइल्यान्डमा नेपालको तर्फबाट सहायता जनाएर हामीले दुईवटा मेडल गोल्ड र ब्रन्ज मेडल चाहिँ हामीले लिएको त्यस हिसाबले चाहे खेलकुदमा भनौँ अथवा अतिरिक्त क्रियाकलापमा र पढाइमा पनि होइन हामीले खास गरी 10 हामीले राम्रो नतिजा राम्रो पर्फर्मेन्स दिएको अवस्था हो र 11 पनि हामी त्यो स्पिरिट त्यही एउटा इन्भाइरोमेन्टका साथ हामी अगाडि बढेर 11 पनि राम्रो सञ्चालन गर्न सक्छौँ राम्रो नतिजा दिन सक्छौँ हामीसँग टिम छ होइन त्यो भरोसाका साथ हामी अगाडि बढिरहेका छौँ र अहिले नयाँ हाम्रो शैक्षिक सत्र 11 पनि भर्ना सन्तोषजनक हामीले चाहिँ लिइरहेका छौँ यो हिसाबले अभिभावक अहिले नयाँ अभिभावक जो कन्फ्युजन हुनुहुन्छ अथवा कहाँ राख्ने होला भन्ने चाहिँ हुनुहुन्छ भने तपाईँ ढुक्क भएर होइन लिटिल स्टार बोर्डिङमा 11 कक्षामा हाम्रो स्ट्रिम चाहिँ कमर्स र एजुकेसन छ त्यहाँ भर्ना गर्नुहोस् होइन त्यसको ग्यारेन्टी पढाइको एउटा सुनिश्चितता हामी दिन्छौँ र त्यहाँ आएर के होला कसो होला होइन त्यस्तो हुने अवस्थाै हुँदैन किनभने हामीसँग नजिर छ हामीले अहिलेसम्म राम्रो क्वालिटी दिएका छौँ र यसमा पनि हामी राम्रोसँग व्यवस्थापन गरेर अगाडि बढ्छौँ त्यो कुरा म राख्न चाहन्छु ल यहाँको संस्थाले एउटा पृथक परिचय निर्वाह गर्न सकोस् यो शैक्षिक संसारमा समय र विचारको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद आदरणीय दर्शक महानुभाव अहिले अभिभावक शिक्षा केन्द्र र विद्यार्थी एउटा म्याराथोनमा छ यो बेलामा विद्यार्थीले ठिक विषय र विद्यालय छनौट गर्न सकेनन् भने निसन्देह शैक्षिक भविष्य अन्धकार हुनसक्छ आउनुहोस् अब यो शैक्षिक भविष्यलाई सँग जोडिएको निर्णय सही आधारबाट गर्न सकौँ यही शुभकामना र सल्लाह सुझावसहित अर्को साथ भेट्ने बाचासहित बिदा हुन चाहन्छौँ नमस्कार सर धेरै धेरै परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोचसहित
कार्यक्रम नया पीढ़ी नया सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला।